फर्स्टमा हामीले ह्याङ गर्नको लागि यो ड्रिल गर्नुपर्ने हुन्छ। दुईवटा काँटी दिएको छ यसमा, फर्स्टमा भित्तामा हामीले ड्रिल गरिसकेका छौँ। त्यसपछि तपाईँले गिजरलाई सजिलै ह्याङ गर्न सक्नुहुन्छ यसमा, र यहाँ सजिलै ह्याङ भइसकेको छ। त्यसपछि हामीले पाइप पनि तपाईँहरूलाई प्रोभाइड गरेकै हुन्छ। त्यसपछि पाइप हामीले यहाँ जोडिसकेपछि धारामा जोड्नको लागि एकदम इजी छ। यहाँ हामीले धारामा जोडिसकेपछि फर्स्टमा हामीले यसलाई ड्राई लाइन अन गर्नु हुँदैन। जब हामीले गिजरबाट पानी निकालिसकेपछि गिजरबाट पानी झर्न थालि गर्न सक्नुहुन्छ यसको नोजललाई, प्लास्टिकको नोजल छ। गिजरबाट चिसो पानी आउन थालिसकेको छ। चिसो पानी आउन थालिसकेपछि हामीले लाइनको स्विचलाई अन गर्छौँ। अन गरिसकेपछि यहाँ दुईवटा इन्डिकेटर दिएको छ। त्यसपछि तपाईँहरूको यहाँबाट तातो पानी आउन स्टार्ट हुन्छ। थोरै टाइम तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। तातो पानी आउन सुरु भइसकेको छ। इन्स्टलको लागि एकदमै सजिलो छ। तपाईँहरूले यहाँ यसको निपल जोडिदिनु पऱ्यो धारामा, त्यसपछि प्लग त्यहाँनिर जोड्नु पऱ्यो। त्यसपछि तपाईँको अटोमेटिक तातो पानी आउन थाल्छ। यसमा अरू सिस्टमहरू केही पनि छैन। धारालाई सानो खोल्नुहुन्छ भने धेरै तातो पानी आउँछ। धेरै तातो पानी आइरहेको छ, एकदम धेरै पानी तातो छ, एकदम तातो छ। र यसलाई चाहिँ तपाईँले धारालाई बढाउनु भयो भने त्यतिको पानी मन तातो पानीसम्म पाउन सक्नुहुन्छ। यसलाई चाहिँ बाथरुममा, किचनको गेसमा जता पनि सजिलै लैजान सकिन्छ, एकदम पोर्टेबल छ। सामान किन्दाखेरि एसओएस लेखेको लोगोलाई याद गर्नुहोस्।